कलेज नेपाल काण्ड जीवेशलाई दिन रियासाले अर्को चुनौती। आजकालको लभ एउटा वेब सिरिज जसले जीवेश र रियासालाई दर्शकमाझ परिचित हुने मौका दियो। वेब सिरिज सफलताको शिखरमा पुग्दै गर्दा जीवेश र रियासाको सहयात्रामा भने पहिरो गयो। हजारौं भागसम्म सँगै अघि बढ्न दर्शकले दिएको सुझाव 100 भाग नपुग्दै उनीहरूले अवज्ञा गरे। कारण अनेक होलान्। रियासा र जीवेश मात्र नभई सिरिजका अन्य कलाकार समेत मिडियामा आएर आरोप प्रत्यारोपमा उत्रिएका छन्। हाँस्य टेलिसिरियल अति भोको प्रचारका लागि अन्तर्वार्ता दिने क्रममा भावुक भएर रियासा, कञ्चन र युगज्योतिले जीवेशलाई विभिन्न आरोपहरू लगाएका थिए। यो अन्तर्वार्ता पछि आएको प्रतिक्रिया जीवेशले थेक्न सकेनन्। आफ्नो चरित्र हत्या भएको महसुस गर्दै कमै मात्र मिडियामा आउने उनले केही युट्युब च्यानललाई अन्तर्वार्ता समेत दिए। उक्त अन्तर्वार्तामा उनले आफूमाथि लागेको आरोपको खण्डन गरे। त्यसले मात्र धित नमरेर उनले छुटेका कुरा भनेर लामो स्टाटस पनि लेखे। उनको अन्तर्वार्ता आउने बित्तिकै रियासाले पनि अङ्ग्रेजी र नेपाली मिश्रित लामै स्टाटस पोस्ट गरिन्। जीवेशको अन्तर्वार्ता पछि रियासालाई लागेको घमण्डीको ट्यागले अझै चर्चा पायो। धेरैले रियासालाई नै दोषी देखाउन थाले। सायद रियासाले यो सब सहन सकिनन् र फेरि मिडियामा आइन्। जीवेशले भनेका कुराहरूका खण्डन गर्दै उनले कानुनी उपचार खोज्ने चेतावनी पनि दिएकी छिन्। पछिल्लो अन्तर्वार्ता पछि आफूलाई असर गर्ने कुनै पोस्ट वा रियाक्ट गरे कानुनी केस हाल्ने उनको भनाइ छ। उनले पछिल्लो अन्तर्वार्तामा जीवेशसँग भएको 3 मिटिङको कुरा गरेकी छिन्। पहिलो मिटिङ, भिडियोबाट भएको आमदानी, प्रोडक्सन कस्ट घटाएर आमदानी भएको 50% कलेज नेपालले र 50% जीवेश र रियासाले बाँड्ने कुरा भयो। जीवेशले सिरिजको लेखन, निर्देशन र सम्पादन पनि गर्ने भएकाले 60% र रियासाले 40% बाँड्ने कुरा भयो। तर जीवेश त्यसमा सहमत भएनन्। 70% र 30% गर्नुपर्ने उनको माग थियो। यो कुरा रियासालाई चित्त बुझेन र 40% पाउनुपर्ने माग गरिन्। यहीबाट जीवेश र रियासाको विवाद सुरु भयो। पहिलो मिटिङ पछि सिरिजमा रियासाको भूमिका कम हुँदै गयो। दोस्रो मिटिङ, भूमिका कम हुँदै गए पनि रियासाको रिस बढ्दै गयो। फोकटमा पैसा लिए जस्तो लाग्न थाल्यो। त्यसैले उनले प्रोड्युसरहरूलाई भनिन् र दोस्रो मिटिङ राखिन्। रोल कम हुँदै गएपछि यस्तै हो भने आजकलको लभ खेल्दिन भनेर उनले भनिन्। जीवेशले 100 भागसम्म जसरी पनि खेल्नै पर्ने कुरा राखे। फेरि उनीहरूबीच अर्को सानोतिनो झगडा भयो। रियासाले गरेको व्यवहार मन परेको छैन भन्दै जीवेशले लेखेर माफी माग्नुपर्ने अडान राखे। प्रोड्युसरहरूले पनि माफी माग्न रियासालाई कर गरे। नयाँ भागदेखि पहिला जस्तै भूमिका दिने सहमति पनि भयो। तेस्रो मिटिङ, सहमति अनुसार रियासाले रोल पाइनन्। 100 भागको आसपासमा पुग्दा जीवेशले एक्लै सिरिज गर्ने कुरा राखेको भन्दै प्रोड्युसरले रियासालाई सुनाए। उनी छक्क परिन्। उनको भनाइ अनुसार उनको आत्मसम्मानमा ठेस पुग्यो रे। त्यसपछि आवेगमा आएर उनले आजकालको लभ 100 भागसम्म पनि नखेल्ने कुरा बताइन्। त्यसपछि उनीहरूबीच चर्का चर्की भयो। पछि 112 भाग वा 108 भागसम्म सहकार्य गर्ने प्रस्ताव राखिन्। जीवेशले राख्दै राख्दिन भने, रियासाले छोड्दै छोड्दिन भनिन्। 104 भागसम्मको आफूले पाउने अधिकार लिई छाड्छु भनेपछि जीवेशले दान भयो, दिदे तिमीलाई भनिदिए। रिस र आवेग दुवैमा थियो। मिटिङ सकेर उठ्दै गर्दा भने जीवेश आफूमाथि आक्रमण गर्न आएको र प्रोड्युसरले रोकेको उनले फेरि पनि बताएकी छिन्। त्यो मिटिङ पछि 104 भागसम्मको पैसा उनले लिइन्। आफ्नो सो सोल्टिनी गर्न थालिन्। मेरी बासैबाट प्रस्ताव आयो। अन्य ठाउँमा पनि आफू विरुद्ध जीवेशले बोल्ने गरेको उनले आरोप लगाएकी छिन्। उनको कुरामा कति सत्यता छ र जीवेशले भनेका कुरामा कतिको दम छ उनीहरूलाई नै राम्रोसँग थाहा होला। तर अर्को एउटा मिटिङ बसेर सुल्झाउन सकिने सानो कुरालाई ठूलो बनाउँदै लैजानु दुवैका लागि हितकर देखिँदैन। यो विवादले सफलताको शिखरमा पहिरो त ल्याइ नै सकेको छ, जसले अगाडिको बाटोमा अप्ठ्यारो पर्न सक्ने सम्भावना पनि उत्तिकै निम्त्याइरहेको छ। दुवैजनाको मन मिलोस् भन्ने हाम्रो कामना।
भर्खरै प्रेस मिट गरेर विभिन्न मिडियामा सार्वजनिक गरिएको भिडियो रियासाले आफ्नो फेसबुक पेजमा शेयर गर्दै फेरि अर्को नयाँ स्टाटस लेखेकी छन्। सम्पूर्ण मेरा शुभचिन्तकमा सादर नमस्कार टक्राउँदै विगत केही दिनदेखि युट्युबमा आएका अन्तर्वार्ताप्रति ध्यानाकर्षण गराउन चाहन्छु। हाम्रो समाजले चुप बस्यो किन चुप लागेको चुप लागेर बसेको बोल्यो खुब जान्ने भएर बोल्यो अझ भएन भनेर मलाई त घमण्डीको ट्याग पनि लगाइदिनु भएको छ। हरेक मान्छेका आफ्ना आफ्ना स्वभाव र व्यवहार हुन्छन्। मेरो स्वभाव अलिक हक्की छ। म आफू अन्याय सहदिन र अरूलाई पनि गर्दिन। वास्तविकता के हो भन्ने बुझाइमा फरक परेको हुँदा म प्रति नकारात्मक दृष्टिकोणले हेरिरहनु भएको छ। मलाई र म प्रति गरिएको नकारात्मक कमेन्टले मलाई अझ मजबुत बनाएको छ। सँगसँगै मलाई माया र हौसला दिने तपाईँ दर्शकहरूको पनि साथ र सकारात्मक कमेन्टले थप ऊर्जा प्रदान गरेको छ। खाएको विष पो लाग्नु, आफूप्रति भएको दुर्व्यवहारलाई सहेर बस्नु मेरो धर्म होइन। त्यसैले बोल्ने र आगामी दिनमा पनि बोल्नेछु। कसैको चरित्र हत्या गरेर नकारात्मक सन्देश प्रवाह गरेर म विचलित हुने केटी चाहिँ होइन। जसको सोचाइ र विचार जस्तो छ, बुझाइ र गराई पनि उस्तै नै हुने हो नि। त्यही भएर तपाईँहरूले दिएको सकारात्मक र नकारात्मक सन्देशले अझै आफ्नो कर्मक्षेत्रमा सटीक र अडिक भएर लाग्ने प्रेरणा मिलेको छ। मैले आफ्नो कुराहरू युट्युब मार्फत व्यक्त गरेकी छु। आशा छ वास्तविकता बुझेर कमेन्ट गर्नुहुनेछ। हामी लगायत तपाईँका छोरी चेली तथा दाजुभाइ पनि थिचोमिचोमा परेका छन् र यसरी निर्धक्क गलत प्रवृत्तिको बारेमा बोलिदिने हो भने अवश्य पनि सम्पूर्ण महिला र पुरुषमाथि हुने अन्यायको न्यूनीकरण हुने आशा पनि गर्दछु। यदि मबाट साँच्चीकै गल्ती भएको छ र गरेको रहेछु भने तपाईँ दर्शक तथा कानूनले दिएको जे सजाय पनि भोग्न तयार छु। होइन भने कलाकारिता मार्फत अघि बढ्न खोजेको म एक निर्दोष कलाकार तपाईँको साथ सहयोग र माया पाइरहने आशा तथा विश्वास व्यक्त गर्दछु। धन्यवाद।